आज दुई हजार उनासी साल साउन एक गते आइतबार जुलाई सत्र तारिक सन् दुई हजार बाइस नेपाल सम्बद्ध एघार सय बयालिस श्राउन कृष्ण पक्षको चतुर्थी तिथि आज साउने संक्रान्ति आजै गुरिया पर्व पनि मनसुनको चापी रेखा औषध भन्दा धेरै दक्षिणतर्फ देशभर अधिकतम र न्यूनतम तापक्रम बढ्यो असार सकिँदा पनि चौन्न प्रतिशत मात्रै रोपाइ प्रचण्डको भ्रमणलाई दिल्लीको महत्व आज प्रधानमन्त्री मोदीसँग भेट्दै काङ्ग्रेस केन्द्रीय समिति बैठकमा दुई महामन्त्रीद्वारा सभापति देउवाको आलोचना उपभोक्ता समितिको नाममा कार्यकर्ताको हाली मुहाली अब जडीबुटीको पनि बिमा गरिने साउनको पहिलो साता एसई को नतिजा सार्वजनिक हुने सुडानमा भएको जातीय हिंसामा परि एकतिसजनाको मृत्यु चीनको कुल ग्राहस्थ उत्पादनमा दुई प्रतिशतले कमी युरोपमा बढ्दो तापक्रमका कारण अनियन्त्रित डढेलो र आइसिसी पुरुष विश्वकप लिग दुईको त्रिकोणात्मक सिरिजमा नेपाल पराजित आज स्कटल्यान्ड विरुद्ध खेल्ने